सबभन्दा खतरनाक पॉइंट या अनुसूचित चार को कमा छ लास्ट पॉइंट हो यो नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारि पठाउनु पर्ने छ र यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनुपर्ने छ दैट्स ऑल यो भन्न खोजेको के पहिलो कुरो एमसीसी को हामीले चित्त बुझाउनु पर्यो हैन त हामीले चित्त बुझाउनै पर्ने भनेको उसलाई चाकरी गर्नु पर्यो अर्को त्यसमा भारतीय स्वार्थको ठाँचा लाग्नुपर्छ यो काहीँ किमा अर्थ स्वीकार्य हुन्छ ठाडै धारे हात लगाउने र भारतको एउटा कोलोनीको रूपमा नेपाललाई पतन गराउने यो एमसीसीको बुदाहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन त्यसकारण यी बुदा सहित आउँछ भने नो एमसीसी ड्याट्स अल शेरबहादुरजीको एउटा कमजोरी छ त्यो के भने अन्तिममा उहाँले मलाई आरजु छोड्नुहुन्छ कुर्सी छोड्नुहुन्छ आरजु छोड्नुको मतलब अमेरिका छोड्नु मैले मेटाफोरिक कुरा गरेँ तपाईँ उहाँ जसमा पनि धोका दिन तयार हुनुहुन्छ तर कुर्सीलाई धोका दिनुहुन्छ के उहाँले त्यसकारण शेरबहादुरजीको कुर्सीलाई असुरक्षित बनाउने हो भने शेरबहादुरले अहिले एमसीसी हामी गर्दैनौँ भन्न सक्छौँ त्यसको लागि दुईटा कुरो अब केपी शर्मा ओलीजीले भित्रभित्रै उचालिरहनु भएको छ मैले हिजो पनि सुने जसरी पनि प्रस्ताव ल्याउनु है शेरबहादुरजी टेबल गर्नुहोस् भोट हालेर हामी विजयी गराउँछौँ भन्नुभएको छ छैन छैन उहाँ पनि अमेरिकालाई बेखुसी बनाउनु हुँदैन भन्ने पक्षमा हुनुहुँदो रहेछ जसको कारणले एमसीसी हामीलाई चाहिएन एमसीसीमा दारा दङ्गा झिकेको सर्कसको पाक सभा नबनाइकन त्यसलाई पास गर्नु हुँदैन टेबल गर्नु हुँदैन भन्ने मान्यता मैले किन राखेँ भने दर्शक यहाँहरूलाई स्वागत छ हाम्रो सम्पूर्ण टेलिभिजनमा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ यो देशमा नयाँ राजनीतिक परिवर्तनसँगै देशमा एमसिसी पनि चाहिँ पारित हुने तयारीमा छ यो बिचमा यो विषयको आफ्नो एउटा दृष्टिकोण दिनको लागि आज हामीसँग दुईजना हुनुहुन्छ यहाँहरूलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद म पुण्य गौतम म फिल्म पछिल्लो समय नेपालमा एमसिसीको बारेमा एकदम चर्को पुलसहरू भइरहेको छ सामाजिक अभियन्ताहरूदेखि लिएर स्थानीय तहका कार्यकर्ताहरूदेखि लिएर तपाईँको क्याबिनेटदेखि लिएर मन्त्री परिषद लेखेर यसको चाहिँ पुरा रूपमा चाहिँ छानबिन र यसको बुदाहरूको रूपमा चाहिँ केही फेरबदल गर्न सक्ने कि नसक्ने यसलाई चाहिँ कसरी लैजाने भन्ने कुरामा यसलाई पारित गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ ठुलो बहस भइरहेको आन्तरिक कुराहरू आइरहेको छ यो विषयमा रहेर एमसिसी नेपालमा लागु हुँदा के होला र एमसिसी लागु नहुँदा के होला यो विषयमा राखिदिनु होला पुण्य सरलाई चाहिँ आग्रह गर्न चाहन्छु तपाईँलाई धन्यवाद दिँदै म के भन्छु भने पोहोर साल जब हामीले एमसिसीको बहस छेडेका थियौँ कुनै पनि हालतमा एमसिसी जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर हामीले आर्गुमेन्ट गरिरहँदाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई एमसिसीको बारेमा बुझाउन हम्मे हम्मे पर्यो कतिपय यस्ता अभियन्ता भन्ने मान्छेहरू जो एमसिसी भनेकै मुन्द्रेको कमेडी क्लब ठान्थे अथवा एक हिसाबले मिलेनियम च्यालेन्ज कोअपरेसन भन्ठान्थे उनीहरू कर्पोरेसन हो यो सहस्राब्दी चुनौती निगम हो यसको नेपाली अर्थ त्यो बुझ्दै नबुझ्ने मान्छेहरू र अर्को खुसी लाग्दो कुरा के भने यसपटक जसले कुख्यात देशघाती नागरिकता अध्यादेशको विषयमा चुइक्क बोलेनन् यो देशलाई सिक्किमीकरण गर्नको निम्ति फिजीकरणको बाटो अप्नाउने गरी आएको कुख्यात नागरिकता अध्यादेशको विषयमा चुइक्क नबोल्ने सामाजिक अभियन्ता भन्नेहरू पनि यसपटक एमसिसी मुर्दाबाद भन्दै हाम्रो लाइनमा आए यो खुसीको कुरा हो त्यसै गरी कुख्यात राजेन्द्र महतो देशद्रोही राजेन्द्र महतोलाई उप प्रधानमन्त्रीबाट तुरन्त बर्खास्त गर्नुपर्छ भनेर हामीले जो आवाज बुलन्द गर्यौं त्यसको विरूद्ध बोल्दै नबोल्ने व्यक्ति पनि अहिले लाइनमा आए यति मात्रै होइन चुरेको सम्पदा दोहन गरेर तराईको मरुभूमिकरण गर्ने घातक निर्णय गर्दा हामीले बुलन्द आवाज गरौँ त्यसको विरूद्ध चुइक्क नबोल्ने लामिछाने साईहरू पनि अहिले वास्तवमा अब लामिछानेजीले त अहिलेसम्म एमसिसीको विषयमा विरोध गरेको मलाई थाहा छैन तर साईहरू कमसेकम साइजमा आएका छन् र यो म हाम्रो लाइनमा आएकोमा उहाँहरूलाई खुसी व्यक्त गर्न चाहन्छु र लगातार लगातार राष्ट्रियताको विषयमा हर मुद्दामा आफ्नो आवाज बुलन्द मैले गरेको छु अब किन चाहिएन एमसिसी म यसको विषयमा हल्का फुल्का धेरै लामो त समय छैन वर्णन गरिसकेपछि उहाँले केही भन्नुहुनेछ खास गरी एउटा कुरो एमसिसी भनेको यो युनाइटेड नेसनमा त्यतिखेर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घमा पेरु भियाली मूलको एकजना महासचिव हुनुहुन्थ्यो ह्याभियर पेरेज द कोया उहाँले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको विषयमा अलिकति आफ्नो तिक्तता पोख्नुभयो
जुन थर्ड वर्ल्ड कंट्री को लागी गिनी पिग बनाउन मेक्सिको बाट सुरु गरिएको डब्ल्यू तपाईलाई थाहा छ वर्ल्ड बैंक ले त्यो सुरु गरेको थियो आईएमएफ वर्ल्ड बैंक को असमान जुन ढंगको नीतिहरु छ त्यसै थर्ड वर्ल्ड कंट्री को पाइलेज गर्छ भनेर उहाँले डिस्कस निकाल्नु भएको थियो र खास गरी तपाईलाई अर्को कुरा भन्छु सस्टेनेबल डेभलपमेन्ट गोल को सौताको रूपमा र बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को सौताको रूपमा यो एमसीसी अगाडि बढायो अमेरिकाले यसको हिस्ट्रीमा तपाई जानुपर्ने हुन्छ यसको रुट कजमा जानुपर्ने हुन्छ मलाई जस्तो लाग्छ यो कुरो नै अत्यन्तै भ्यालुएबल हुन्छ जस्तो मलाई लाग्छ अर्को कुरो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले अगाडि बढाउँदा 2004 तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले पहिलोचोटि यो शब्द उच्चारण गरेका थिए मेक्सिकोको एउटा समिटमा पछि मडागास्कर भन्ने देशबाट यो 2006 यसलाई लागू गरिएको छ यो अहिलेसम्म 49 देशमा लागू गरियो र लास्ट टाइम श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर वान्स अपन अ टाइम उहाँले लिबरेसन टाइगर अफ तमिलम लिटेको दमन गर्नुभएको थियो र उहाँ त्यहाँको प्रोमिनेन्ट पेट्रियोटिक फिगर पनि हुनुहुन्छ उहाँले भने जस्तै नो थ्याङ्क्स भन्न सक्नुपर्छ हामीले नो थ्याङ्क्स धेरै गाली गलौज नगरिकन सरकारले नो थ्याङ्क्स हामीलाई तपाईँको एमसिसी चाहिएन भनेर भन्न सक्नुपर्छ अर्को कुरो एमसिसी 49 देशमा लागू गर्दा त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री क्लियर छैन हिज एक्सिलेन्सी एम्बेसडर टु नेपाल अमेरिकाको लागि नेपालको लागि राजदूत ऱ्यान्डी बेरी उहाँले क्याटेगोरिकली यो मिलिट्री स्ट्राटेजीसँग जोडिएको छैन भने पनि म ऱ्यान्डी बेरीलाई सम्झाउन चाहन्छु सबै नेपाली बेवकुफ छैनन् तपाईँको वान्स अपन अ टाइम प्रतिरक्षा मन्त्री रहनु भए कि म्याडलिन अलब्राइटको कुरा गरौँ म्याडलिन अलब्राइटको कुरा गरौँ वा कोलिन पावेल उहाँहरूले स्पष्ट रूपमा एसिया पेसिफिक हुँदै इन्डो पेसिफिकसँग यसको सावधान जोडिएको भनेर लेख्नु भएको छ र आफ्नो आर्टिकलमा अर्को कुरो रबर्ट डी कप्लानले मनसुन जस्तो महान एउटा रणनीतिक किताब लेख्दा त्यसको बारेमा चर्चा गर्दाखेरि एमसिसीको पनि प्रसङ्ग उल्लेख गरेर अमेरिकन स्टेट डिपार्टमेन्ट मात्र होइन डिफेन्स मिनिस्ट्रीले पनि यसलाई अगाडि बढाइरहेको छ भनेर हावा दिनुभएको छ नयाँ हावा दिनुभएको छ र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु नेपाल भिजिटमा नआए पनि नेपालप्रति असाध्यै चासो राख्ने तत्कालीन विदेश मन्त्री कोन्डालिजा राइसले त एमसिसी अपरिहार्य छ अमेरिकाले रुल गर्नको निम्ति यसको स्ट्राटेजिक ढङ्गले अगाडि बढिरहेको प्रोजेक्टको रूपमा सम्मान गर्नुपर्छ भनिरहनु भएको छ भन्ने बित्तिकै हामीलाई जति डाकमा राख्न खोजे पनि यो स्ट्राटेजिक प्याकेज प्रोग्रामको एउटा हिस्सा हो अमेरिकनहरूले के सोच्ने भने जब पहिला त यो बिआरआई भन्दा अगाडि वान रोड वान बेल्ट भन्ने एउटा चाइनाले महान अवधारणा प्रस्तुत गरेको थियो पछि परिमार्जित भएर बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा ऊ आयो र बिआरआई अन्तर्गत 125 देशलाई उसले कनेक्टिभिटीमा जोडेको छ विकास र समृद्धि बाँड्ने भनेर र चीनले जहाँ पनि इन्फ्रास्ट्रक्चरमा लगानी गर्न रुचाउँछ र चीनको जुन खालको लोकप्रियता छ ग्लोबल इमेज छ त्यसलाई काउन्टर दिनको लागि यो आएको हामीलाई चाहिएको थियो सस्टेनेबल डेभलपमेन्ट गोल हामीलाई सहस्राब्दी विकास लक्ष्य पछ्याउनु थियो हामी त्यसरी अगाडि बढ्नु थियो संयुक्त राष्ट्र अन्तर्गतको सहायता परियोजनाहरू ठिकै थियो हामीलाई विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन अमेरिकाले कुनै रणनीतिक स्वार्थ नराखिकन नेपालमा सहयोग गरोस् न अर्को कुरो अमेरिका जस्तो त्यत्रो मल्टी बिलियनियरहरूले भरिभराउ भएको त्यत्रो बिग इकोनोमी जाइन्ट इकोनोमीले नाथे $50 करोड नेपालीहरूको इज्जत र प्रतिष्ठा किन्न खोजेको हाम्रो सोभरेन्टीमा खबर पुर्याउन खोजेको यदि ऊ कृपालुजी महाराज भनेर हाम्रो दुःख देखेर आएको हो भने उसले एउटा तिनवटा काम गरोस् एउटा योजना छनौट प्रायोरिटी सेटिङ गर्ने त्यो जिम्मेवारी नेपाल सरकारलाई दियोस् दोस्रो विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन कुनै पनि पूर्व शर्त र शर्त बिना नेपाललाई उसले अनुदान दियोस् कुनै पनि शर्त नराखोस् तेस्रो नेपालीहरू $50 करोड बन्दुकको जम्मा इज्जत राख्दैनन् $50 अर्ब लगानीको घोषणा गरोस् न त्यो महान लगानीको घोषणा गरोस् हाम्रो त शत्रु राष्ट्र अमेरिका होइन तर उसका साम्राज्यवादी नीतिको हामी खिलाफमा छौं अब कुरा गरौं एमसिसी किन ल्याउन खोजियो यसको हिडन कारण म तपाईँलाई बताइदिन्छु अहिले विकास र समृद्धितर्फ अगाडि बढिरहेको रुवान्डाका राष्ट्रपति पल कागबेले भनेका छन् अमेरिका जहिले पनि बाघको घोडामा सवार गर्छ अर्थात् ऊ हात हतियार सहित आउँछ स्ट्राटेजिक ढङ्गले आउँछ उसको हिडन स्वार्थ भनेको उसको इन्टरनेसनल स्वार्थ भनेको
हर हमेशा चीनलाई घेर्दै हुन्छ चीनलाई घेर्नको निम्ति अथवा चीनलाई चेक गर्नको निम्ति चीनलाई काउन्टर गर्नको निम्ति नेपाल सबैभन्दा राम्रो बेस क्याम्प हुन सक्छ उसको लागि त्यो फर्टाइल ग्राउन्ड बनाउनको निम्ति उसले त्यो कोसिस गरिरहेको छ अब म बुदा बुदामा आउन चाहन्छु आखिर माओ क्षेत्रले कति बेरले भनिरहेका छन् कि एमसिसी आउन साथ दस रेक्टरको भूकम्प आउने तुरन्त सैनिक आउने बलात्कार हुने यो होइन बिस्तारै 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 सो पोइजनको रूपमा आउँछ र यसको परिणाम अन्तिममा हामीले देख्छौँ 2013 शेरबहादुर देउवाको गभर्मेन्टले एग्रिमेन्ट गर्दा त्यसमा दुईवटा कुरा उल्लेख थिए टर्म्स एन्ड कन्डिसनको म कुरा गर्दैछु मिलेनियम च्यालेन्ज कर्पोरेसनका साथ अमेरिका नेपालमा भित्रिन खोज्नुको हिडन कारण नेपाल र चाइनाको बीचमा चाओ एन्ड लाईको भाषामा भन्नुपर्दा स्विटर देन हनी हायर देन माउन्टेन र डिपर देन ओसनको सम्बन्ध छ अर्थात महभन्दा गुहियो हिमाल भन्दा अग्लो र सागर भन्दा गहिरो अल टाइम बेस्ट सम्बन्ध नेपाल र चाइनाको बीचमा छ हाम्रो फरेन पोलिसी इन्टरनेसनल रिलेसनको आधार भनेको पञ्चशीलताको सिद्धान्त र असंलग्न परराष्ट्र नीति हो हामी कुनै पनि शक्ति राष्ट्र सट ढल्किँदैनौँ पल्किँदैनौँ हिजो शीतयुद्ध ताका पनि न हामी समाजवादी धुरी सोभियत युनियनको धुरीमा थियौँ न पुँजीवादी अमेरिकन धुरीमा थियौँ हामीले न्युट्रालिटी कायम गरेका थियौँ यही हो हाम्रो स्ट्रेन्थ र हामी हाम्रो राष्ट्रिय स्वार्थ स्ट्रेन्थेनिङ गर्नको निम्ति नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता र अखण्डतालाई र भौगोलिक स्वतन्त्रतालाई जोड दिन्छौँ त्यसैले हामीले आमालाई देशमा तुलना गरेका छौँ जहाँसम्म मलाई लाग्छ भू राजनीतिले सिद्धान्त जन्माउँछ कि सिद्धान्तले भू राजनीति जन्माउँछ भन्ने कुरोमा माओ छेतुङ रबर्ट डी कप्लान र डेङ सेतुङदेखि रबर्ट डी कप्लानसम्मको एउटा स्पष्ट मान्यता छ सिद्धान्तले भू राजनीति जन्माउँदैन भू राजनीतिले सिद्धान्त जन्माउँछ माओ छेतुङले यो कुन अर्थमा भन्नुभएको थियो भने चिनिया जनवादी क्रान्ति रुसी क्रान्तिको फोटोकपी होइन न त कोरियन जुसे विचारधारा नै चिनिया क्रान्तिको अन्ध नक्कल हो मेड इन स्वेल क्रान्तिको चरित्र भनेको माटोले बनाएको हुन्छ अब म तपाईँलाई भन्न चाहन्छु हामी नेपालको पनि मौलिक परम्परा र स्थापत्य जस्तो कि चीनमा चिनिया महामहिम राष्ट्रपतिले भन्नुभएको छ नि चिनिया सभ्यता सहितको समाजवाद त्यो भनेको के भने त्यहाँ उहाँहरूले कन्फ्युसियसको विचारलाई लाओत्सेको विचारलाई ताओ धर्म मार्क्सवादसँगै फ्युजन गर्नुभएको छ र हामीले पनि हाम्रो वैदिक सभ्यता परम्परा रीतिरिवाज सबैलाई हामी सम्मान गर्छौँ र त्यो ढङ्गले हामी समाजवादी शिविरतर्फ अगाडि बढिरहेका छौँ र जहाँसम्म मलाई लाग्छ अब टु दि पोइन्ट आउँ एउटा कुरो म भन्छु तपाईँ कल्पनै गर्न सक्नुहुन्न यु कान्ट इमेजिन माओ छेतुङलाई त रिजिड लिडरको रूपमा ग्लोबल दुनियाँले बुझेको थियो नि तर सोभियत युनियनसँग जब चर्का चर्की पर्यो त्यसपछि माओ छेतुङले 1973 एउटा ग्रान्ड फैसला लिनुहुन्छ त्यो भनेको के भने हेनरी किसिन्जरलाई बोलाउनुहुन्छ अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा मलाई लाग्छ उहाँ आधुनिक मेटर्निक हो अस्ट्रेलियाको तत्कालीन विदेश मन्त्री मेटर्निक अथवा यहाँको चाणक्य मेकियावेली भने जस्तै उहाँले प्रशंसा गर्ने एकमात्र डिप्लोम्याट भनेको तत्कालीन चाइनिज प्रधानमन्त्री चाओ एनलाई जसलाई माओ छेतुङले पनि ठुलो भरोसा गर्नुहुन्थ्यो र 95 इयर्स ओल्डमा आज पनि तपाईँले सिएनएनमा गएर अथवा हेनरी किसिन्जर खोज्नुभयो भने उहाँका विचारहरू कति भ्यालेबल हुन्छ चाइनामा मात्रै उहाँलाई 21 चोटि ससम्मान भित्राइएको छ र उहाँ पिङपङ डिप्लोमेसी अन्तर्गत चाओ एनलाई र रिचर्ड निक्सनले जब के अरे माओ छेतुङ चाओ एनलाई रिचर्ड निक्सन र हेनरी किसिन्जरले गला मिलाइसकेपछि अमेरिकन लगानी चीनमा भित्रियो तर उनीहरू कति बाठा हुन् भने लगानीको भित्राए शर्त चीनको थियो योजना चीनको थियो र त्यहाँ राष्ट्रियतामा कुनै हस्तक्षेप गर्न पाइदिन्थ्यो सोभियत युनियन उसको राइभल पावर थियो र चीनलाई शक्तिशाली बनाएर सोभियत सङ्घलाई काउन्टर दिनको लागि अमेरिकाले त्यो कुरा स्वीकार आज हाम्रो कन्टिनेन्टमा तपाईँ एउटा फाइदामा हुनुहुन्छ त्यो भनेको के भने चीनसँग त नेपालको सुमधुर सम्बन्ध छ भारतसँग नेपाललाई भारतलाई थर्काउने कार्डको रूपमा अमेरिकाले प्रयोग गर्न खोजेको हो भने हामीले पनि अमेरिकालाई प्रयोग गर्न सक्छौँ त्यो भनेको के भने इन्डियालाई चेक गर्न यदि उसले नेपालमा सहयोग भित्राउन चाहन्छ भने चाइना विरोधी त यहाँ कुनै कुरै हुन सक्दैन त्यसलाई आउटराइट रिजेक्ट गर्छौँ जस्तो उसले भारतलाई चाहिँ डोलायमान बनाउन चाहन्छ ऊ अस्थिर भारत चाहन्छ ऊ शक्तिशाली भारत चाहँदैन भारत सुपर पावर भएको हेर्न चाहँदैन उसले त्यहाँ पनि
कन्टेन्मेन्टकै नीति लिएको छ भने हामीले अमेरिकामा भन्न सक्नुपर्छ आई टु आई कन्ट्याक्ट गरेर यदि म फरेन मिनिस्टर हुन्थेँ भने मैले त्यो डिप्लोमेसी गर्थेँ के भने एमसिसीको बजेटलाई 50 अर्ब अमेरिकी डलर बनाऊ निशर्त दिउँ दिँदैन नि दिन्छ त्यसमा बुद्धि पुर्याउनु पर्यो किनभने हाम्रा शासकहरू पाङ्दुरे भए हाम्रा शासकमा हुत्ती छैन दम छैन फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको र विश्व परिस्थिति बुझ्ने र पावर सेन्टर बुझ्ने बुद्धि छैन क्याको पोइन्टको बिच हो तर चाइनालाई पनि त कन्ट्रोभर्सीमा खेल्नको निम्ति उनीहरूले लगानी भित्राएका थिए चाइनाले त स्वार्थ आफ्नो राष्ट्रियताको स्वार्थमा प्रयोग गरिदिउ हामीमा त्यो बुद्धिमत्ता छैन र अब म पोइन्टमा आउँछु केपी शर्मा ओलीज्यूले त यो एमसिसी पास गर्नको लागि कुनै कसर बाँकी राख्नु भएन ज्यान छाडेर लागेको त्यसैको निम्ति अमेरिकाको लागि राजदूत उहाँले युवराज खतिवडा जो पश्चिमा जगतसँग अनन्य सम्बन्ध छ उहाँलाई नै अमेरिकाको लागि राजदूत बनाउनु हो त्यसको खास कारण एमसिसी नै र उहाँ एमसिसीलाई पास गर्न कुनै पनि हालतमा चाहनुहुन्थ्यो उहाँको सरकार अहिले हटिसकेको छ अब म तपाईँलाई भन्छु नेपाली काँग्रेसमा एउटा यस्तो बहादुर जन्मियो जसले सदनमा एमसिसी घातक छ भन्नुहोस् हामी त्यो दिनको प्रतीक्षामा छौँ तर छैन तपाईँलाई एउटा कुरा भन्न चाहन्छु गगन थापा जस्ता युवा नेता विश्व प्रकाश जस्ता युवा नेता त गगन थापाको विषयमा त विकिलिक्समा जुलियन असान्जे 2008 उहाँलाई अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा एक्सपोज गरिसक्नु भएको छ इट मिन्स अमेरिकन एलियन अब शेरबहादुर देवालजीको कुरा गर्ने भने शेरबहादुरजी होइन शैलजा आचार्य प्राइम मिनिस्टर बन्ने सम्भावना थियो जुलिया चाङले यसो त्यतिखेरको परिस्थितिलाई अन्दाज गरिन् उनले देखिन् त्यतिखेर भारत भन्दा पाकिस्तानसँग अमेरिकनहरूको सम्बन्ध सुमधुर थियो भारतलाई उनीहरू अस्थिर बनाउन चाहन्थे त्यतिखेरको बेलामा शैलजालाई प्राइम मिनिस्टर बनाउनु भनेको शैलजाको त अब भनिन्छ प्रेम सम्बन्ध नै चन्द्रशेखरसँग थियो भनेपछि भारतलाई शक्तिशाली बनाउनु शैलजाको राजनीति सिद्धौनी लाइनमा ल्याएर शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन सुनियोजित रूपमा झुलिया चाङ ब्लकले लबीको काम गर्न अमेरिकी लबीको राणाजीको छोरी जुद्ध शमशेरकी नातिनी आरजु देउवासँग आरजु राणासँग बिहा गराए र त्यहाँदेखि लगातार शेरबहादुरजीको तरक्की भयो अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन गगन थापालाई चाहिँ युवा नेताको रूपमा हेरिरहेको अवस्थामा अहिले गगन थापाले यसमा चाहिँ विरोध गरेको छैन उहाँ चाहिँ के उहाँको कम्फर्ट जोन हो गगन थापा यसको पक्षमा छन् म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु गगन थापा एमसिसीको कम्फर्ट जोन हो अमेरिकाको लागि यस हिस्ट्रीले कृष्णबहादुर मगरामाथि उत्पात अन्याय गर्यो म हामी नेपाली केतन्न छौँ कृष्णबहादुर मगरालाई सभामुखको रूपमा रिइन्स्टेट गर्नुपर्छ पुनर्स्थापित किन थाहा छ गगन थापाको एउटा भजमाने मिडियाले केपी ओलीज्यूका इर्दगिर्दका मान्छेसँग पनि सेटिङ गरेर केपी ओलीज्यूलाई पनि काउसो भएको थियो सेटिङ गरेर कथित केटी काण्ड भ्युजाएर उहाँलाई चरित्र हत्या गरेर सभामुखबाट गलत्याइयो त्यो भनेको एमसिसी टेबल गर्न नमानेपछिको परिणाम याद गर्नु जसरी डोमिनिक स्ट्राउस कानले अन्तर्राष्ट्रिय मुद्रा कोषमा हुँदा अमेरिकी शर्त जस्ताको तस्तै लागू गर्न नमानेको हुनाले केटी काण्ड लगाएर होटेलवाला केटी काण्ड लगाएर उहाँलाई फ्रान्सको राष्ट्रपति बन्न दिइएन यो कुरा तपाईँलाई थाहा छ पछि जुलिया गिलार्डले पनि यो कुरा भनेकी छिन् भने अमेरिकन पोलिसीको विरोध गर्ने या त चारित्रिक रूपमा सिद्ध्याइयो या भौतिक रूपमा सिद्ध्याइयो र त्यो वार लर्ड कन्ट्री हो नि त अमेरिका भनेको त म तपाईँलाई के कुरा भन्न चाहन्छु भने गगन थापा त स्ट्राटेजिक रूपमा पेन्ट्रेड मान्छे हो यसको हामी लट्स अफ एभिडेन्स अब विश्व प्रकाश शर्माको त कुरै गर्नु परेन फ्रम द भेरी बिगिनिङ उनी विभिन्न खालका आइएनजीओमा पनि संलग्न छन् मेरो कुरा के भने तर शेरबहादुरजीलाई तपाईँले एउटा पोइन्टमा हिट गर्न सक्नुहुन्छ अहिले के भइरहेको छ भने हिजोको मात्रै म तपाईँलाई लेटेस्ट अपडेट दिन्छु अब सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले जस्ताको तस्तै एमसिसी पास गर्न सकिँदैन भनेर भीम रावल मार्फत आफ्नो कुरा बाहिर ल्याइसक्नु भएको छ नेपाली जनता त्यसको बर्खेलाबमा छन् भन्ने कुरो पनि थाहा पाइएको छ शेरबहादुरजीको एउटा कमजोरी छ त्यो के भने अन्तिममा उहाँले मलाई आरजु छोड्नुहुन्छ कुर्सी छोड्नुहुन्छ आरजु छोड्नुको मतलब अमेरिका छोड्नु मैले मेटाफोरिक कुरा गरेँ तपाईँ उहाँ जसमा पनि धोका दिन तयार हुनुहुन्छ तर कुर्सीलाई धोका दिनुहुन्छ के उहाँले त्यसकारण शेरबहादुरजीको कुर्सीलाई असुरक्षित बनाउने हो भने शेरबहादुरले अहिले एमसिसी हामी गर्दैनौँ भन्न सक्छन् त्यसको लागि दुईवटा कुरो
जनताको तहबाट आन्दोलित हुनु पर्यो, सोसियल मिडिया ताप्नु पर्यो। अहिले अब कर्पोरेट टेलिभिजनहरू त त्यसकै पक्षमा छन्, एमसिसीकै लबी गरिरहेका छन्। सोसियल मिडिया हामी जस्ता मान्छे र पब्लिक तातिसकेपछि अब सत्तारूढ गठबन्धन, हामी सत्तारूढ गठबन्धनमा त छैनौँ। अब केपी शर्मा ओलीजीले भित्रभित्रै उचालिरहनु भएको छ, मैले हिजो पनि सुने, जसरी पनि प्रस्ताव ल्याउनु छ है शेरबहादुरजी, टेबल गर्नुहोस्, भोट हालेर हामी विजयी गराउँछौँ भन्नुभएको छ। रविलामछेले नै बोलेको छैन, यो पछि छैन छैन, उहाँ पनि अमेरिकालाई बेखुसी बनाउनु हुँदैन भन्ने पक्षमा हुनु त रहेछ, किनभने तपाईँलाई थाहा छैन, जसको कारणले एमसिसी हामीलाई चाहिएन, एमसिसीलाई दारा नङ्गा झिकेको सर्कसको भागसभा नबनाइकन त्यसलाई पास गर्नु हुँदैन, टेबल गर्नु हुँदैन भन्ने मान्यता मैले किन राख्ने भने म सर्टमा आउँछु। एक आर्टिकल एकको आर्टिकल तीनको दफा तीन दुई चमा के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। के भनेको यो अमेरिकी पूर्ण अधिकार जब बौद्धिक सम्पत्तिमा हुन्छ भने हामी जोकर फाल्तु भएनौ, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार हुनुपर्छ भन्ने कुरा मान्यता स्थापित हुनुपर्छ। दोस्रो धारा तीनको दफा तीन आठ कमा के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ, द्याट्स अल। के नेपालको महालेखा परीक्षक कार्य पङ्गु भयो? हाम्रो महालेखा परीक्षक कार्यले त्यसको लेखा परीक्षण अडिट गर्न पाउनुपर्छ, यो हाम्रो बटम लाइन हो। यो धारा पूर्णतया खारिज गर्नुपर्छ। अनि धारा पाँचको आर्टिकल फाइभको क र खब के लेखिएको छ भने अमेरिकी सरकारले चाहेर जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ। तपाईँलाई एउटा कुरा भनौँ, एमसिसीमा पूर्णतया 100% अमेरिकाको लगानी होइन, त्यहाँ नेपालको पनि लगानी हुन्छ, तर अमेरिकी सरकारले चाह्यो भने जुनसुकै बेला यसलाई रद्द गर्ने। अनि हामीले चाहँदा चाहिँ रद्द किन नहुने? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। एउटा कुरा ख्याल गर्नुहोला, जुन देशले परियोजना ह्यान्डल गर्यो त्यो देश अर्काको देश जस्तो अमेरिकाको त पैसा आउने हो, परियोजना आउने हो, लगानी लागू हुने भने त नेपालमा हो नि त। अनि नेपालको हित प्रतिकूल भयो भने अमेरिकाले चाहिँ आफ्नो स्वार्थ बाज्यो भने त्यसलाई रद्द गर्न सक्ने, हामीलाई फाल्तु बनाउन सक्ने, अनि हामीले चाहिँ रद्द गर्न नसक्ने भन्ने बित्तिकै संयुक्त राष्ट्रसङ्घ त ऊ सुपर पावर भनेर भनिए पनि कन्ट्रीको स्ट्याटस इक्वेल हो नि त, ऊ पनि सोभरेन कन्ट्री हो, हामी पनि सोभरेन कन्ट्री, हाम्रो स्ट्याटसलाई गिराइयो। अर्को कुन छ भने आर्टिकल सेभेनको दफा सात कमा के भनिएको छ भने यो सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानून बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। संविधान पङ्गु, सबै कानून पङ्गु, अमेरिकी कानून यहाँ लागू हुन्छ, हाम्रो कानून बाज्यमा पनि केही फरक पर्दैन अरे भन्ने बित्तिकै हामीलाई त ठाडै अपमान हेप्ने काम भएको छ। हेप्ने म यो भन्न चाहन्छु, अनुसूची एक बको दुईमा के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा नेपाल सरकारले राज्यका कुनै पनि, अब याद गर्नुहोला है, यहाँ कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्दछ। अरे भाइ, या पुच्छरे कुकुर हल्लाउँदैछ कि कुकुरले पुच्छर हल्लाउँदैछ? हामीले अमेरिकी परियोजना एमसिसीले नेपाल सरकारको स्वीकृति लिने कि नेपाल सरकारले चाहिँ अमेरिकी एमसिसीको स्वीकृति लिने? गलत कुरा यो बुदामा छ, हामी भन्छौ यो बुदा आपत्तिजनक छ, घोर आपत्तिजनक छ। अमेरिकी परियोजनाले नेपाल सरकारको स्वीकृति लिनुपर्छ। सबभन्दा खतरनाक पोइन्ट या अनुसूची चारको कमा छ, लास्ट पोइन्ट हो यो, नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ, द्याट्स अल। त्यो भन्न खोजेका कि पहिलो कुरो एमसिसीको हामीले चित्त बुझाउनु पर्यो नि त, हामीले चित्त बुझाउनै पर्ने भनेको उसलाई चाकरी गर्नु पर्यो। अर्को त्यसमा भारतीय स्वार्थको टाँचा लाग्नुपर्छ, यो काहीँ किमा अर्थ स्वीकार्य हुन्छ? हामी स्यान्डविच कन्ट्री होइन, हामी बफर जोन हौं, तर हामी सेटेलाइट स्टेट होइन, क्लाइन्ट स्टेट होइन, यो कुरा ख्याल गरे हुन्छ। जतिखेर भारत अलेक्जेन्डर दि ग्रेटको तलुवा मस्क छ चाटिरहेको थियो, जतिखेर ऊ अङ्ग्रेजको दासानुदास हनुमान चरण दास थियो, हामी त्यतिखेर स्वतन्त्रतामा इन्जोय गरिरहेका थियौँ, नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी विरुद्ध ठाडै धारे हात लगाउने र भारतको एउटा कोलोनीको रूपमा नेपाललाई पतन गराउने यो एमसिसीको बुदाहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्ने छैन। त्यसकारण यी बुदासहित आउँछ भने नो एमसिसी, द्याट्स अल। अनि यो उहाँले भन्नु अगाडि म सरकारलाई एउटा सुझाव दिन्छु कि $50 करोड को अभावमा देशको विकास रोकिएको, हाम्रो सोभरेन्टीमा खलल पुग्ने गरी 50 अरब
50 अरब नेपाली रुपैयाँ नभएर परियोजना रोकिएको विकास रोकिएको भने ऋण पत्र जारी होस् म दुई छाक एक छाक खाएर 10,000 रुपियाँ यो सरकारलाई दिन चाहन्छु बस कुनै सम्पूर्ण मिडियामा यहाँले समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू